पनि सोची छेउ के सोची छेउ के भने को नजरले जे देखे मखरीको बस्नलाई हो कि यो बस्नलाई हो कि यो सिधै नजर तेरो माठो कियो माकुरी नगर पिराबा ठोकी एसी नजरको तिराबा माकुरीको जाल माकुरीको जाल तिरा तिरा पर्दा छेउ के भने को नजरले जे देखे माकुरीको I'm not afraid to die.
बस्नलाई हो कि यो बस्नलाई हो कि यो सिधै नजर तेरो माटो कि यो जान्थ्यो र भमरा फुल छोडी माकु
Gartera hatima, dekhaune chu banarasatima, Makuriko ja, Makuriko ja, lamte, mira tina parinaga, Gartera hatima, Gartera hatima.
खोज्या छु जीवन तिमले पनि पाउदिनौ जीवन मागु मागुरीको जाला
मलाई जीवनमा मरे त जीवनमा मरे त यदि हामी छुटिनु परे त मागुरीको जाल लाउँथे पिरती नपरे त काल। सुन्दरमणि अधिकारीको गीत विष्णु माझी र राजु परियारले गाउनुभएको निकै प्रिय गीत अहिले भने चक्र अविरल र हाम्रो बहिनी लक्ष्मी नेपालीका बिचमा भव्य भयो। यहाँलाई जोरदार ताली। आज एक्कासी चक्रजीसँग भेटघाट भयो लक्ष्मीको। हामी सबै छौँ। वास्तवमा यो प्रदीपको दुईजनाको नाचो पनि त्यस्तै खतरा भयो। हाम्रो दिपासा र प्रदीप भाइ अनि सबैको नाचो उत्तिकै छ। हाम्रो जोरदार ताली दिउँ यहाँ उनी सबैलाई। र मिना भित्रकोटी दिदी एकदम आज रमाउनु भएको छ उहाँको टिमै, उहाँलाई पनि धेरै धन्यवाद। र कुशल कणेल झुलुक्क आएको छ, उसलाई पनि धेरै धन्यवाद। चक्रजी कस्तो लाग्यो आज भन्नुहोस् त? धेरै धेरै धन्यवाद यो समय दिनुभयो कृष्ण दाईलाई। म एनरेडीको नियमित दर्शक पनि थिएँ। आज पहिलोचोटि मेरो यहाँ प्रस्तुति राख्ने मौका पाएँ। आउनु त म पहिला पनि आएको थिएँ इन्द्रिणीमा दुई तिन पटक, र यसरी प्रस्तुति राख्नु पाएको यो पहिलो मौका हो मलाई। यस्तो मिठो गीत गाउने मान्छेको घर कहाँ होला भनेर कति दिदीबहिनीहरूलाई लाग्ला लक्ष्मीले त्यसरी गाउँदा। विशेष गरी कृष्ण दाई र हामी गाउँले हौँ सुर्खेत। अहिले पहिलाको चाहिँ सालकोट गाविस थियो, अहिलेको पञ्चपुरी नगरपालिका वडा नम्बर 2 सुर्खेत हो। र मेरो भान्जी दिपासा जसले मलाई यो समय यहाँ सुटिङ भइरहेछ आउनु पऱ्यो, मलाई धेरै पटक पहिला पनि बोलाउनु भएको थियो। अब हामी अलिकति रात्रि व्यवसायमा म दोरी साँझमा काम गर्ने भएको कारणले गर्दा हामीलाई निन्द्रा प्यारो लाग्ने, यहाँ अलिक छिटै सुटिङ हुने। आज पनि बडो आजै आउँदा फेरि जामका जाम थियो, बडो मुस्किल ल्यायो। सुभाषजीले मलाई यहाँसम्म ल्याइदिनलाई सहयोग गर्नुभयो, र यता चिज गुरुङ प्रदीप सर जस्तो दिग्गज व्यक्तिहरूको माझमा बसेर गीत गाउँदा छाती ढुकढुक गरिरहेको थियो। लक्ष्मीजीसँग मिठो साथ दिनुभयो, धेरै धन्यवाद। हेर्नुहोस् त तपाईँलाई त आज आउनुहुन्छ भनेर हामीले अक्टोप्याडमा पाल्नु होला मलाई बोलाएको छौँ। कृष्ण कर्णेल दाई लगाए सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै सम्मान अनि धेरै धेरै धन्यवाद। र हाम्रो चक्रजीसँग गाउँदा अत्यन्तै सुरुमा चाहिँ अब हाम्रो चिन्जान भएकै छैन है, विशेष गरेर हाम्रो चिज गुरुङ दाई नै भन्छु म रेस्पेक्ट गरेर, यसै गरी हाम्रो प्रदीपजी अत्यन्तै यहाँको फ्यान हो म दुवैजनाको। सो सुरुमा चिन्जान भएको थिएन अब के गाउने भइरहेको थियो, उहाँले अत्यन्तै सहज तरिकाले लगिदिनु भयो, मलाई अत्यन्तै सजिलो भयो र धेरै धेरै मैले सोचेको भन्दा पनि अझै राम्रै भयो है गीत चाहिँ। र हाम्रो दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ, र हिजोको दिनमा जसरी माया गरिदिनु भएको छ भोलिको दिनमा अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। विशेष त हामी गीत गाउँदै गर्दा पिछाडिएका कलाकार हौँ जस्तो पनि लाग्छ मलाई। आजभन्दा 14-15 वर्षदेखि दोहोरी साँझमा कार्यरत म, हामी 14-15 वर्षदेखि नै दोहोरी गाइरहँदाखेरि अहिले चाहिँ त्यो जाँगर अलि मर्दो रहेछ। जति हाम्रो प्रदीपजीको जाँगर छ मेरो त्यति मरिरहेछ होइन।
अब प्रदीपसँग नाच्नु भयो तपाईँको पनि त्यही हुन्छ जाँगर, पिरै नगर्नुहोस्, त्यो चाहिँ होला। सो धेरै धेरै धन्यवाद, अत्यन्तै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। लक्ष्मीबाईलाई सबैले माया गर्नुहोला, जोरदार ताली दिउँ। असाध्यै अनुशासित, असाध्यै लगनशील, असाध्यै आत्मनिर्भर मान्छे, यहाँलाई धेरै धन्यवाद। र आज प्रदीप भाइ तपाईँलाई कस्तो लाग्यो? सर्वप्रथम त इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। र आज चाहिँ विशेष गरी दोहोरी त एकदमै आफ्नो ठाउँमा रमाइलो भइरहेकै थियो, एकदमै प्रतियोगितामा एकदम जोगिएर गाए जस्तो, उसले मलाई पेल्छ कि अथवा यताबाट उसले पेल्छ कि भने जस्तो गरी जोगिएर गाउनु भयो होइन, त्यस्तो फिल भयो मलाई चाहिँ। र अर्को कुरो मलाई अर्को खुसी चाहिँ कस्तो लाग्यो भने आज हाम्रो दिपासासँग चाहिँ म्युजिक भिडियोमा एउटै फ्रेममा देखिने मन थियो, तर इन्द्रेणीको फ्रेमबाट एउटा प्रेमिल डान्स देखाउने मौका पाउनु नै मेरो लागि ठुलो कुरा हो, र यसको श्रेय चाहिँ मेरो आदरणीय डान्स गुरु चिज गुरुङलाई दिन चाहन्छु। धन्यवाद। दिदी नमस्कार। नमस्ते। गीत गाउन मन लाग्छ हजुर? मलाई मन लाग्छ हजुरलाई, एकदम हजुरको कार्यक्रम हेरिरहन्छु, अनि आज बहिनीले गर्दाखेरि यहाँसम्म आउनु पाएँ। के भन्नुहुन्छ त आज? हजुर मलाई एउटा गीत गाउनु मन लागेको थियो, अनि ल गाउनुहोस् त। हेरौँ भने छालाले छेकेको मेटिँदैन बाबिले लेखेको हातीमा एक मन जमला जै त पनि बाटोको सामना। हेरौँ भने छालाले छेकेको के छ बाबिले लेखेको पनि बाटोको सामना। हातीमा एक मन जमला जै त पनि बाटोको सामना। हाँसै छ कि 3,70,00,000 त ल जोरदार मनमायाको होइन, एकदम खुसी लाग्यो है हजुरलाई भेट्दाखेरि। धेरै धेरै अब मेरो बहिनी भाइ बुहारी सबैजना आउनु भयो होइन, अब त्यही भएर मलाई एकदम खुसी लाग्यो है, धन्यवाद हजुरलाई, हजुरलाई भेट्न पाएँ। मिना दिदी के भन्नुहुन्छ? दिदी कस्तो लाग्यो? मलाई चाहिँ तपाईँ त अमेरिका बस्नुहुन्छ नि दिदी? हजुर हजुर। कुन स्टेटमा बस्नुहुन्छ? म पोर्टल्यान्ड ओरिगनमा बस्छु। अमेरिका पोर्टल्यान्ड ओरिगनमा हाम्रो मिना भित्रकोटी दिदी बस्नुहुन्छ। अनि आज कस्तो लागेको छ त नि? एकदमै खुसी लागेछ मलाई, अस्ति यहाँ झरे देखु नै प्लेनबाट झरे देखु नै तपाईँको कार्यक्रममा आउन मन लागेको थियो। म नसुती नसुती म कामबाट आएर पनि हजुरको त्यो नहेरिकन म कहिले पनि सुत्दिनँ। दुखी पीडितहरूलाई यसो सहयोग गरेको यताउति होइन ऊ गर्छु, म त्यति बोल्न आउँदैन नै होइन, मेरो फ्यामिलीहरू सबैजना छ मलाई त्यति बोल्न आउँदैन, म अहिले चाहिँ अलिकति सहयोग लिएर आएको छु। दिदीले रु 20,000 अप्ठ्यारोमा परेका मानिसलाई 10,000 इन्द्रेणीको लागि भनेर रु 30,000 हजुर लिएर आउनु भएको छ। अनि मेरो रन्जिता छोरी अनि रजबिना छोरी अनि नाति आयन अनि मेरो फ्यामिली सब फ्यामिली हुनुहुन्छ है, भाइ बुहारी सबै यो मेरो टिम हो, मेरो फ्यामिली हो। हजुर हजुर। अब मैले गर्ने सहयोग म गर्छु। शम्भु दाहाल दाईलाई म उहाँलाई स्वस्थ भएर यस्तो भएर कपडा लाएर आउनुभयो, शम्भु दाई तपाईँलाई रु 20,000 दिन्छौँ, औषधि खाएर फुर्तिलो भएर रौसी खान छोड्नु भएको छ, हामी धेरै खुसी छौँ। तपाईँ अझै 103 वर्ष बाँच्नुहुन्छ पुरै आयु तपाईँको। चान्चिने कुरा म जान्दिनँ, बोल्नु परेपछि डक्कै। क्रान्तिकारी म होइन, परिवर्तनकारी पक्कै। हाम्रा बाउबाजेले भन्ने गर्थे, छोराछोरी चाहिँ आफ्नो राम्रो रे, श्रीमती चाहिँ अर्का राम्रो रे। बाउबाजेले भन्ने गर्थे, श्रीमती चाहिँ अर्का राम्रो, छोराछोरी चाहिँ आफ्नो राम्रो। यु के भने आएको छु, आफूले हेर्दा अर्का चौक, अर्काले हेर्दा आफ्नो चौक, कुन चाहिँ चौक हो रामै जानुहोस्। अब मुख्य एउटा मैले भन्न खोजेको कुरो, युवा कुरा त निकालेँ मैले यहाँहरूलाई, अझ यसमा अलिकति कमी भएको हुनाले मैले फेरि माइक पाएँ, यो मौका किन नबोल्ने। र अब आउँछ मङ्सिर 4 को चुनावमा, अहिलेसम्म तपाईँहरूले जतिवटा छोराहरू जन्माउनु भयो ती छोराहरूले त्यति प्रख्यात काम गर्न सकेनन्, र आज राष्ट्र गिरेको अवस्था छ। अब यो राष्ट्रलाई उठाउने खालका नेताहरूलाई तपाईँहरूले भोट दिएर राम्रो राम्रो छोरा जन्माएर पठाउनुहोस्।
अब यही प्रसङ्गमा म एउटा कुरा निकाल्छु, नेपाली जनताको अहिले छवटा छोरो भएको छ, जेठो छोरो काङ्ग्रेस, माइलो छोरो पन्के, एमाले साइलो छोरो, कान्छो छोरो मसाल, त ठुलो भएपछि यो देशमा कम्युनिस्टको थिति बसाल, तैँले पनि नहेरे त अर्को छोरो चाहिन्छ, परिवार नियोजन गरे पनि पिर छैन, यहाँ त रि गर्न पाइन्छ। यो प्रचण्ड भन्ने मान्छे पाँचौँ छोरा हो, यो पनि रि गरेर जन्मिया हो। अब अहिले फेरि हाम्रो छैटौँ छोरा जन्मिया छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छाने, त्यसलाई पनि तपाईँहरूले छोरै मान्नुपर्छ, कान्छो छोरो भने त्यही हो। श्रीमान क्यान्सर पीडित, सासु क्यान्सर पीडित, अनि मेरो आमा क्यान्सर पीडित, मेरो ठुलबुवा किडनी पीडित, काका क्यान्सर पीडित, मेरो बुबा प्यारालाइस पीडित, साने साने भित्रकोटी, अनि हामी भित्रकोटीको सन्तान हो, हो हो सिंहदरबारभित्र हो, बेनमा बेनमा भित्रकोटी भित्रकोटी छोरा भित्रकोटी है। अनि त्यसैको लागि होइन यो इन्द्रेणीको लागि 10,000, अनि सबै पीडित यस्तो यो इन्द्रेणीहरू खुलेको थिएन, आमाहरू बिमारी हुँदा हेरौँ होइन, आर्थिक कमजोरीले गर्दा हेरौँ, मैले सहयोग कसैलाई गर्न पर्यो पाएको थिइनँ, हाम्रो कमजोरी अवस्थाले गर्दा अहिले मैले हजुरलाई यति गरेको छु, हजुरको इन्द्रेणीमा म अर्कोचोटि आउँदाखेरि मैले गर्नु नरुन। बुवा पनि चिनेको, काका पनि चिनेको, भाइ पनि चिनेको, भदै पनि चिनेको, सबै मेरा साथीभाइहरू कुर्बन्नु भयो कि नै। यो इन्द्रेणी चाहिँ आमा बुबा काका मेरो भाइ सबैको लागि म महिनाको 100 छुटाएर म आउँदाखेरि म सहयोग गर्छु। हस्, धेरै धेरै धन्यवाद छ हाम्रो मिना भित्रकोटी दिदीलाई, सधैँ राम्रो होस्। हस् त आज कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ, नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।